यत्रो दिन दर्जन गाउँपालिकाको आर्थिक वर्ष 81-82 बजेट भर्खर यस नेत्रवती दर्जन गाउँपालिकाको सभाका सभाध्यक्षज्यू गाउँ सभाका सदस्यज्यूहरू उपस्थित सम्पूर्ण अतिथिगण नेत्रवती दर्जन गाउँपालिकाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र सम्बन्धित विषयका निकायका कर्मचारीहरू पत्रकार साथीहरू नागरिक समाजका प्रतिनिधिहरू गैर सरकारी संस्थाका प्रतिनिधि तथा कर्मचारीहरू विभिन्न समूह सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू र सुरक्षाकर्मीजहरू महिला दलित आपाङ्ग ज्येष्ठ नागरिक लगायत विभिन्न तह र क्षेत्रबाट यस सभामा पाल्नुभएका विद्वानवर्ग एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यस नेत्रवती दर्जन गाउँपालिकाका ऐतिहासिक प्राकृतिक सांस्कृतिक धार्मिक तथा पर्यटकीय महत्त्वका दृष्टिले अत्यन्त सबल र सम्भावना बोकेको भए तापनि समग्र आर्थिक सामाजिक विकास आदि बढाउन हाम्रा सामु केही चुनौतीहरू पनि छन्। नेत्रवती दर्जनमा दर्जन दरबार वाग्रा महावीर जुगी बिन्दुकेश्वर महादेव तान्जामाने हेराता चिलिङजोङ झ्याम्पल दर्जे तुफान बौद्ध दर्शन आध्यात्मिक केन्द्र भोलिजोङ मिनी बुद्धपाड अष्ट चैत्य सात कन्या देवी बाघ भैरव मन्दिर घाटु नाच स्थल आकारा देवी मन्दिर आफ्नो खोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू यस क्षेत्रका सम्भावनाका स्रोतहरू हुन्। सभाका सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट दर्जनमा गर्दा मैले निम्न दस्तावेजहरूलाई आधारको रूपमा लिएको छु। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग ऐन 2074 अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति र कानुन र मापदण्डहरू स्थानीय तह बजेट दर्जमा कार्यान्वयन आर्थिक व्यवस्थापन तथा हस्तान्तरण सम्बन्धी निर्देशिका 2074 सङ्घीय तथा प्रदेश सरकारका आवधिक विकासका योजनाहरू गाउँपालिकाको आन्तरिक स्रोत साधन वडा कार्यालयबाट वडा कार्यालयहरूबाट प्राथमिकता निर्धारण भइआएका योजना तथा कार्यक्रमहरू गाउँपालिकातिर गाउँपालिकाद्वारा आयोजित अन्तर्क्रिय छलफलबाट प्राप्त सुझावहरू सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता आदि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन सभाका सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्य गाउँपालिकाको गुरु योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने दिगो विकासका लक्ष्य पुरा गर्ने रोजगारी उत्पादन र उत्पादको वृद्धि गर्ने उपलब्ध स्रोत र साधनको सन्तुलित र नियोजित वितरण गर्ने शिक्षा स्वास्थ्य र सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका बढाउने सुशासनको प्रत्याभूति गराउने प्राथमिकता दिगो र वातावरण मैत्री सदस्यको कार्य सम्पादन गर्ने खाने पानीको पहुँच विस्तार गरी
एक घर एक घरलाई निर्माण गर्ने उद्यमशीलताको अभिवृद्धि गरी स्वरोजगार सिर्जनातर्फ उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी रोजगारी र उत्पादनमा वृद्धि गरी आर्थिक विकास गर्ने नागरिकको जीवन रक्षात्मक कार्यहरूमा जोड दिने कृषि व्यवसायीकरण औद्योगिकरण गरी सरकारी सहकारी र निजी क्षेत्रको सहकार्यमा जोड दिने आन्तरिक पर्यटनको आकर्षण गन्तव्य बनाउनको साथै स्थानीय उत्पादनको प्रयोग तथा अर्गानिक उत्पादनमा जोड दिने शिक्षा स्वास्थ्य स्वच्छ वातावरण जस्ता क्षेत्रमा गाउँवासीको सरल पहुँच पुर्याउने उपस्थित सम्पूर्ण महानुभावहरू अब म नेत्रौदी ढप्चङ गाउँपालिकाको आर्थिक वर्ष 81-22 बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु आर्थिक वर्षका लागि कुल रकम 38,47,841 रुपियाँ 21 पैसा बजेट प्रस्तुत गरेकी छु जसमध्ये आएका स्रोत यस प्रकारका छन् नेपाल सरकारबाट प्राप्त अनुदान विदेश समानीकरण 9,41,00,000 सशक्त अनुदान चालु 12,37,60,000 सशक्त अनुदान पुँजीगत रु 71,00,000 समपूरक अनुदान 1,50,00,000 राजस्व बाँडबाट 6,50,00,000 बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान विदेश समानीकरण रु 79,22,000 राजस्व बाँडबाट सर्वसाधारण कर तर्फ 1,63,17,800 र राजस्व बाँडबाट घर जक रजिस्ट्रेसन शुल्क रु 10,00,000 समपूरक अनुदान रु 2,00,000 विशेष अनुदान रु 70,00,000 सशक्त अनुदान चालु 55,04,000 सशक्त अनुदान पुँजीगत रु 1,15,00,000 आन्तरिक आम्दानीबाट अनुमानित बजेट रकम रु 50,00,000 महजदान अनुमानित रकम रु 40,00,000 स्थानीय राजस्व बाँडफाँड 77-72 रु 5,41,21 रुपियाँ यसरी आर्थिक 81-82 कुल 38,47,56,841 रुपियाँ 21 पैसा बराबरको आय हुन सक्ने भनी सोही रकम बराबरको बजेट प्रस्तुत गरेकी छु यस बजेटमा सामाजिक सुरक्षा भत्ता बाबतको रकम समावेश गरिएको छैन यसमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको खर्च समावेश गरिएको छैन यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब म आर्थिक वर्ष 81-82 हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु चालुतर्फ गाउँपालिका तथा सम्पूर्ण वडाकाहरूको वार्षिक चालु प्रकृति सम्पत्ति खर्चको लागि र पदाधिकारीहरूको सेवा सुविधा गरी कुल जम्मा रकम 8,60,00,000 सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानबाट रु 3,30,00,000 सङ्घीय राजस्व बाँडफाँडबाट रु 4,30,00,000 प्रेसतर्फको राजस्व बाँडफाँडको रकम रु 50,00,000 प्रत्यक्ष वित्तीय समानीकरण रु 30,00,000 र आन्तरिक स्रोतबाट रु 20,00,000 व्यवहार गरी नियोजन गरेकी छु नेपाल सरकार सशक्त अनुदानतर्फको 13,08,60,000 चालुतर्फ 12,37,60,000 र पुँजीगततर्फ 71,00,000 तथा बागमती प्रदेश सरकार सशक्त अनुदानतर्फको 1,60,04,000 चालुतर्फ 55,04,000 पुँजीगततर्फ 1,15,00,000 यस गाउँपालिकाभित्र समाहित भएका विषयगत कार्यालयहरू जस्तै शिक्षा कृषि पशु स्वास्थ्य लक्षित वर्ग क्षेत्र खानेपानी भवन संस्कृति संरक्षण लगायतहरूलाई सशक्त अनुदानमा
नेपाल सरकारबाट प्राप्त रकम 13,08,60,000 बागमती प्रदेश सरकारबाट प्राप्त रकम ₹1,70,04,000 विनियोजन गरेको तत् शीर्षकहरूमा नै खर्च गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। नेपाल सरकार समग्र अनुदानतर्फको खर्च आगामी आर्थिक वर्ष 81-82 नेपाल सरकारबाट समपूरक अनुदान रकम ₹1,50,00,000 प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले माग गरिएको सडकतर्फमा योजनामा थप ₹1,50,00,000 बजेट व्यवहारने गरी व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकार समपूरक अनुदान तर्फको खर्च आगामी आर्थिक वर्ष 81-82 बागमती प्रदेश सरकारबाट समपूरक अनुदान रकम ₹2,00,00,000 प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले माग गरिएको सडकतर्फमा योजनामा थप ₹2,02,00,000 बजेट व्यवहारने व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकारबाट विशेष अनुदान तर्फको खर्च आर्थिक वर्ष 81-82 बागमती प्रदेश सरकारबाट मागमा आधारित खानेपानी योजनामा विशेष अनुदान ₹70,00,000 प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने गरी व्यवस्था मिलाएको छु। आदरणीय सभाका सभाध्यक्षज्यू, अब म वित्तीय समानीकरण केन्द्र तथा वित्तीय समानीकरण बागमती प्रदेश सरकार नगद सहभागिता सञ्चित कोष मौजदात तथा आन्तरिक आमदानीका स्रोतहरूबाट व्यवहारने गरी व्यय प्रस्तुत गर्न चाहन्छु। भौतिक पूर्वाधार निर्माणतर्फ 11,35,02,41.21 रुपियाँ विनियोजन गरेको छु। अन्तर्गत जस अन्तर्गत वार्ड नम्बर 1,22,35,00,00, 3,35,00,00, 4,35,00,00, वार्ड नम्बर 5,42,00,00,00 दरले बजेट विनियोजन गरेको छु। साथै सडक बोर्ड साझेदारीतर्फ ₹6,00,00,000 विनियोजन गरेको छु। आर्थिक विकासतर्फ ₹54,00,00,000 विनियोजन गरेको छु, जसमध्ये कृषि विकास शाखा ₹43,00,00,000, पशु सेवा शाखा ₹11,00,00,000 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ ₹3,59,20,000 विनियोजन गरेको छु, जसमध्ये शिक्षा युवा तथा खेलकुद शाखा ₹1,73,50,000, स्वास्थ्य शाखा ₹1,54,70,000 र महिला विकास शाखा अन्तर्गत ₹31,00,000 विनियोजन गरेकी छु। न्याय तथा सामाजिक समावेशीकरणतर्फ ₹7,00,000 विनियोजन गरेकी छु। वातावरण तथा वित्तीय व्यवस्थापनतर्फ ₹40,00,000 विनियोजन गरेकी छु। वडागत विविध खर्चहरू ₹15,00,000, दसैँ सडक मर्मत तथा तेल खरिद खर्च ₹12,00,000। आदरणीय सम्पूर्ण यस सभाका सदस्यज्यहरू र महानुभावज्यहरू, माथि उल्लेखित गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक शीर्षकमा छुट्याएको कुल रकमको 3% र पूर्वाधार निर्माणतर्फ 10% श्रमदान वा नगद जनसहभागितालाई समेत बजेटमा समाहित गरिएको छ। साथै समपूरक कोष बापत आवश्यक बजेट समेत विनियोजन गरेकी छु। अत्यन्त प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी गाउँपालिका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सम्पूर्ण वडा समितिका सदस्यज्यूहरू, कर्मचारीवर्ग, राजनीतिक दलका प्रतिनिधिहरू, समाजका अग्रज व्यक्तिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू तथा सम्पूर्ण महानुभावहरूलाई हरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायले अभिनव ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउनु हुने अपेक्षा गर्दछु। प्रस्तावित कार्यक्रममा गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहमा गुणात्मक सुधार आई सुशासन वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छु। आर्थिक वर्ष 81-82 वार्षिक बजेट योजना तथा कार्यान्वयन गाउँवासी, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, नागरिक समाज,
गैर सरकारी संघ संस्था पत्रकार मित्रहरू समाजका बुद्धिजीवी वर्गहरू वैदेशिक तथा दत्त संस्था र कर्मचारी लगायतका सबैबाट सहयोगको अपेक्षा लिएकी छु र यस बजेटको लागि विनियोजन नेत्रवती डबजङ गाउँपालिकाको लागि बजेट विनियोजन गरिदिनु भएकोमा सङ्घीय तथा प्रदेश सरकारमा प्रति पनि धेरै धेरै धन्यवाद दिँदै म आज यस सभाका आज यस उपाध्यक्ष म यहीँ यस बजेट वक्तव्य म यहीँ समाप्त भई सबैमा बिदा हुन चाहिँ हस् धन्यवाद नमस्कार।